बोल्टिङ स्लिपिङ ब्याग ठिकै छ बनिँदैछ होइन होइन भाइ चारजना सुत्दिने हो हल्का एउटै टेन्टमा आज उसले चाहिँ ओछ्यान दामी लाउँछ भनेर चाहिँ अब ठिकै उयो गरेको मजाले लाइफ स्पेन्ड गर्नु पर्यो होइन लिभ द मोमेन्ट always be happy spread love and peace just like me भनौँ सम्झाइदिँदैछ सबै भ्युवर्सहरूलाई सम्झाइदिएको अरे अब झगडा नपर्नु राम्ररी काम गर्नु ठुलो ठुलो हुनु क्यामेरा ब्रो तिमी कहाँ सुत्छौ अरे कहाँ सुत्छ अरे औ साइडमा सुत्ने हो रिजी कहाँ सुत्ने कहाँ सुत्छस् तँ त अरू बेला साइडमा सुत्छु भन्छस् त मेरो कहिले साइडमा सुत्छु भन्छ यी नापेर देन अरे नट्ट लगाइदिन्छु तँलाई उयो पनि साइडमै सुत्छु भन्छ होइन आज चाहिँ साइडमा दिँदा यहाँनिर खुसी छैन क्या टेन्टमा चाहिँ हामी त यहाँनिर थपडी मार्नु पाएको होला खोइ त यसले त रेडी लगाएर खोइ हो यत्रो पहाडमा आएर पनि एड हेर्नु यो बाइक हेर भनेको पहिला मैले कहाँ बाइक ए बाइक पो देखाउँछ बोरिङ पिपलमा थाहा पा ए भाइ चिन्छु बाइक किनिसक्यो भाइ अहिले डट बाइक साइकल कुदाउँथ्यो होइन साइकल स्टर्ट गर्थ्यो होइन जे यतामा आएको त नि त सिक्किममा थाहा छैन ब्लग छ त बाइक चाहिँ मैले यहीँ लिएर छु है बिकज के हुन्छ बाइक अहिले चिसो हुन्छ आफूलाई बस्न गाह्रो हुन्छ नि त होइन मास्क बिना नि राम्रै छ है सो हेलो नमस्ते एभ्रिवान होप यु गाइज आर फाइन है सबजना सन्चै मतलब कहाँ कुदाएको छ कि त्यो देखाउनु मन छ तिमीलाई क्या मलाई हेर नि यहाँ बारमा भन्न जा ओके गाइज गुड नाइट फाइनली है अब हामी सुतेको गुड नाइट टेक केयर सो ड्रिम्स बाई बाई गाइज बाई बाई गुड मर्निङ गाइज हामी चाहिँ ओछ्यानमा छ होइन पानी परेछ बाहिर चाहिँ जोड अनि चाहिँ हामी टेन्टभित्रै बसिरहेको छ होइन प्रियम अनि मजा आयो हिजो अहिले अब पानी परिरहेको छ पानी पर्नेको कारणले गर्दाखेरि चाहिँ हामी ओछ्यानमै बसेर ओभर तातो यो स्लिपिङ ब्याग किन्नुहोस् ओर्ने हो भने चाहिँ त्यहाँमै छ स्लिपिङ ब्याग चाहिँ एकदमै तातो होइन चिसोको उयो हुँदैन माथि चिसो सुत्दिरहेको रहेछ हो आमा है भनिदेऊ न यहाँ ब्लगमा कल मम्मी ब्लगमा है भनिदिनु न प्लिज प्लिज कल मम्मी ओ पल मम्मी ढुङ्गा ढुङ्गा टक्कै बाहिर भाइ अन्त बाहिर देखाइदिनु भयो अब पानी रोकेछ एप चाहिँ होइन पुसअप चाहिँ हिर्काउँदै थियो फायर पुसअप चाहिँ हिर्काउँदै थियो बेलुका कस्तो भ्यू अरे ब्रो कस्तो भ्यू है ऊ मान्छे चाहिँ अघि बिहानै उठेर पनि जाराकजुरुक गरेर उठेर फेरि सुत्दिएको क्या पानी पर्दै गइरहेको थिएँ अब चाहिँ हामी टेन्ट निकाल्नुपर्छ पानी पर्छ अब फर्स्ट चाहिँ यो पानी पल्दा उठ्नु हुँदो रहेछ नि जहिले ढुङ्गामा
फर्स्ट पल्टै हुन्छ भाले ढुङ्गामा बिहानै उठाएर चाहिँ टाउको उठाइ उठ भनेर तँ मात्रै उठ न भइहाल्यो त तिमीहरूले मलाई अब ढिलो बनाउनु पहाड़ी इलाकों में आप लोगों का क्या पता कितना मजा आता है ना भाई ऊपर देख्दैन रहेछ नि त यहाँनिर चाहिँ फेरि जाडो फिल गर्ने मान्छे छ होइन भाइ के हो यस्तो पोजहरू देऊ न हल्का छोटा न प्रियम पोजहरू दिँदैछ भगवान जाडो जाडो फिल गरेको अरे सेटिस ब्रो अब अम्पो ब्रो फोटो ए फोटो खिच्दै अर्कोमा आएछ अम्बो यिनीहरू त बेलुका के गर्यो एप्स चाहिँ देखेको छैन तर फोटो खिच न यस्तो कस्तो यस्तो फोटो खिच्दा नि जाडो भइसक्यो यो मजाले खाने खान्छ बस वेदर डिमान्डहरू हेर्छ Weather demands for it, right? गाडी फसेको चाहिँ हुमक नि फेरि